हेलो नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी कुरा गर्ने हो कि मोनेटाइज गर्नको लागि हामी जब एप्लाई गर्छौं भने हाम्रो त्यसमा प्रब्लम आउनेहरू के प्रब्लम आउँछ त्यो कसरी सोल्भ गर्ने त्यो कुराहरूको बारेमा आज कुरा गर्ने हो। फर्स्टमा हामी मोनेटाइज गर्नको लागि एप्लाई गर्दाखेरि फर्स्ट स्टेप चाहिँ हाम्रो सिम्पली डन हुन्छ। यदि दोस्रो स्टेपमा हामी जाँदाखेरि हाम्रो के हुन्छ, गुगल एडसेन्समा कनेक्ट गर्छु भने इन प्रोग्रेसको प्रब्लम देखाउँछ। अब त्यो इन प्रोग्रेसको प्रब्लम किन देखाउँछ त्यो सोल्भ गर्नको लागि म यो भिडियोमा पनि भन्ने छु। त्यसभन्दा पहिला के भन्न चाहन्छु कि जुन हामी अलरेडी ह्याभ योर एकाउन्टको मेसेज आउँछ त्यसलाई कसरी सोल्भ गर्ने, त्यो सोल्भ गर्नको लागि हामीलाई सिम्पल कुरा छ। यदि हजुरले दुईटा एकाउन्ट खोल्नुपर्छ गुगल एकाउन्ट, त एउटा एकाउन्टलाई बन्द गर्नुपर्छ। किनभने एडसेन्सले एउटा व्यक्तिलाई एउटै एडसेन्स एकाउन्ट दिन्छ, किनभने त्यो व्यक्तिको नाममा एउटै एकाउन्ट भएपछि एउटै एकाउन्टमा पैसा त्यहाँबाट हाम्रो आउँछ। यदि दुईटा भयो भने फेरि त्यस्तो अलिकति मिस्टेक हुन्छ। त्यही कारण गुगल एडसेन्सले एउटै एकाउन्ट खोल्नको लागि हामीलाई एथोराइज दिएको छ। अब त्यसपछि अब यसलाई सोल्भ कसरी गर्ने। अब हजुरले त जिमेल आइडीले खोल्नु भएको छ, तर जिमेल आइडी थाहा छैन, बिर्सिसक्नु भएको छ। अनि त्यसलाई सोल्भ कसरी गर्ने, त्यो सोल्भ गर्नको लागि हजुरले म अर्को भिडियो लिएर आउँछु। हजुरले कमेन्ट गर्नु होला, म अर्को भिडियो लिएर आउँछु अनि त्यसमा हजुरलाई सोल्भ गरेर देखाउँछु। अब हामी लाग्छौँ इन प्रोग्रेसको बारेमा। यो इन प्रोग्रेस किन आउँछ हाम्रो एप्लाई गर्दाखेरि। सिम्पल कुरा के छ कि यो इन प्रोग्रेस आउनेको कारण के हो कि हामी जब एप्लाई गर्छौँ भने हाम्रो न्यू एडसेन्स एकाउन्ट हुन्छ। त्यो न्यू एडसेन्स एकाउन्टले चाहिँ हाम्रो गुगल एडसेन्स युट्युब टिमले चाहिँ राम्रोसँग रिभ्यू गर्छ। त्यसलाई रिभ्यू गरेर अनि त्यसपछि एप्रुभल गर्छ। त्यो रिभ्यू गर्दाखेरि हजुरले राम्रोसँग पुरै डिटेल राम्रो छ, पेमेन्ट डिटेल चाहिँ पुरै करेक्ट गर्नुभएको छ भने एप्रुभल गरिदिन्छ। समथिङ केसमा चाहिँ 4 देखि 8 घन्टामा चाहिँ एप्रुभल हुन्छ। तर हजुरको चाहिँ लङ टाइम भयो भने त हजुरले बुझ्नु होला, हजुरको आइडी चाहिँ गुगल आइडी रिभ्यू चाहिँ राम्रोसँग गर्दैछ। मैले आफ्नो पनि यो युट्युब मोनेटाइज गर्नको लागि पठाएको छु अनि त्यसमा इन प्रोग्रेस आएको छ। अनि मैले गुगल एडसेन्स युट्युब टिमले मेसेज गर्दाखेरि, च्याट गर्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो कि हजुरको चाहिँ यो एडसेन्स एकाउन्ट चाहिँ रिभ्यूमा छ, हजुरले चाहिँ वेट गर्नु, किनकि हजुरको युट्युबको पुरै कमाइको पैसा यसमै आउने हो। अनि उहाँले भने मलाई समथिङ केही दिन लाग्छ, त्यस्तो लागि 2 देखि लिएर 4 विकसम्म वेट गरिदिनु उसो भन्नुभयो। वेट गरेपछि हजुरको एप्रुभल हुन्छ। अनि हजुरको एप्रुभल भएपछि थर्ड स्टेपमा जानको लागि इलिजिबल हुनुहुन्छ। त्यही कारण हजुरले केही आत्नु पर्दैन। हजुरले सिम्पल आफ्नो धैर्य राखेर वेट गर्नु। हजुरको चाहिँ एडसेन्स एकाउन्ट चाहिँ एप्रुभल हुन्छ। यदि 2-3 दिनमा 4 दिनमा भएन भने 2 देखि लिएर 4 विकसम्म हजुरको एप्रुभल चाहिँ एडसेन्सले गरिदिन्छ रिभ्यू गरेर। यदि हजुरले जान्न चाहनुहुन्छ भने हजुरले त्यहाँबाट मेसेज गरेर बुझ्न पनि सक्नुहुन्छ। एडसेन्स टिमसँग चाहिँ मेरो प्रब्लम के छ उहाँसँग बुझ्न पनि सक्नुहुन्छ। उहाँले सिम्पली भन्नुहुन्छ वेट फर 2 विक, 4 विक वेट गर्नको लागि मात्र भन्छ। त्यसै कारण भन्छु हजुरले नआत्नु, यो कुनै इस्यु होइन। हजुरको चाहिँ एप्रुभल हुन्छ, वेट गर्नु। 30 डेको भित्रमा हजुरको एप्रुभल आउँछ नै आउँछ। अब मेरो पनि एप्रुभलको लागि पठाएको छु, अब कति दिनमा आउँछ त्यसपछि म हजुरलाई फेरि भिडियो बनाएर मैले अपलोड गर्ने छु।